समता फाउन्डेसनको परिचय गराउन चाहन्छु. त्यसै गरी लेखक भानु बोखिमजी हुनुहुन्छ. अघिल्लो सिजन चाहिँ हामीले कोभिड नाइन्टिनको महाव्याधिका समूह विशेषको मात्रै मुद्दा होइन, यो समग्र नेपाली सुरु गर्नको लागि हामी कार्यक्रम त भनिरहेछौँ, टेलिभिजन कार्यक्रम कस्तो आउँछ त्यहाँ आउँछ, यसका विभेदले निम्ताएको जातीय विभेद जुन हाम्रो समाजमा भइरहेको छ त्यसको एकदमै प्रत्यक्ष भुक्तभोगी म आफू स्वयं नभए तापनि मेरो वरिपरि मैले त्यो देख्ने गर्थेँ र त्यसप्रति म जहिले पनि एक किसिमको संवेदनशीलता चाहिँ भइरहन्थ्यो ममा. एउटा मानवले अर्को मानवप्रति गर्ने व्यवहारमा चाहिँ नि किन यति फरक छ, जातीय आधारमा व्यक्ति चाहिँ नि बेङ्गालीले जात भएको कारणले बेङ्गालीले पृष्ठभूमि भएको कारणले गर्दाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने व्यवहार र आचरणमा किन यति फरक छ भन्ने कुराले चाहिँ मलाई जहिले पनि सताइरहन्थ्यो. र सुटिङको क्रममा पनि मैले विभिन्न घटनाहरू देख्ने मौका पनि पाएको थिएँ र मैले पनि चलचित्रहरू गर्दाखेरि चाहिँ यस्ता विभिन्न चरित्रहरू गर्दाखेरि त्यो चरित्रलाई चाहिँ नजिकबाट आत्मसात गर्ने मौका पनि पाएको थिएँ. किनकि कलाकारले जब कुनै चरित्र गर्छ बाहिर हेर्ने व्यक्तिलाई त यस्तो लाग्थ्यो कि यसको कामै कलाकारिता गर्ने हो, त्यसैले यसले कुनै पनि चरित्र चाहिँ नि स्वतस्फूर्त रूपमा चाहिँ निर्वाह गरिहाल्छ भन्ने लाग्दो हो. तर कलाकारले कुनै चरित्र गर्दाखेरि त्यो चरित्रलाई एक हिसाबले आत्मसात गरेको हुन्छ, आफ्नो मन मस्तिष्कको कुनै न कुनै कुनामा चाहिँ उसले उसको भोगाइहरू उसको बुझाइहरू उसका अनुभवहरूलाई चाहिँ सम्हालेकै नै हुन्छ. त्यो भनेमा विभिन्न चरित्र गर्दाखेरि पनि म विभिन्न किसिमको प्रश्नहरू आउँथ्यो. त्यसैले शब्द फाउन्डेसनले जब मलाई अप्रोच गर्यो मलाई असाध्यै सान्दर्भिक लाग्यो, म भित्र भिजेको विषयवस्तु पनि थियो. त्यसैले मैले यसमा चाहिँ संलग्न हुने रुचि देखाएँ र पहिलो सिजन गरे पश्चात चाहिँ ममा अझ यस विषयमा अझ गहिराईमा बुझ्ने, विशेष गरिकन हाम्रो प्रशासनीय तर्फबाट राजनीतिज्ञ तर्फबाट र अन्य सामाजिकका जुन पदाधिकारीजीहरू हुनुहुन्छ, यसो सरकारका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँगको छलफल पश्चात मैले बटुलेका अनुभवबाट चाहिँ नि यो जातीय व्यवस्था हाम्रो समाजमा अत्यन्त नै गहिरो प्रभाव र हाम्रो मन मस्तिष्कमा चाहिँ असाध्यै नराम्रोसँग चाहिँ गढेको विषयवस्तु रहेछ. हामीले यसलाई चाहिँ नि लिपिबद्ध गरेर आफ्नो संविधानमा जतिसुकै संशोधन गरे तापनि जस्तोसुकै भनौँ न राम्रो संविधान बनाए तापनि यसलाई व्यवहारमा उतार्न चाहिँ नि भयङ्कर ठुलो चुनौती रहेछ. पहिलो कुरा त प्रदीपजी आफैले पनि भन्नुभयो कि यो जातको आधारमा गरिने विभेद यो एउटा समुदाय अथवा को मात्रै चासोको विषय होइन. जब हाम्रो समाजमा जातकै आधारमा विभेद गरिन्छ भने त्यो हाम्रो समाजको ठुलो समस्या हो र यो अहिलेदेखि भइरहेको यो प्रक्रिया होइन, यसको लामो छ. मैले सानै उमेरदेखि यो विषयमा सुन्दै भोग्दै हेर्दै गर्दै नै आएँ नराटी भन्नुपर्दाखेरि, किनभने म यो समाजको यो बारम्बार मैले भनिरहेको यो म माइलो समुदाय हो जस्तो मलाई लाग्थ्यो, किनभने मेरो समाजमा हुर्काई त्यसरी नै भइएको थियो. किनभने मभन्दा माथिल्लो जात छ जसले मैले छुएको खानु मिल्दैन र मभन्दा तल्लो एउटा जात छ जसले चाहिँ उसले छुएको मैले खानुहुन्न भन्ने प्रक्रियामै हुर्किएको भनौँ न त्यही समाजमा हुर्किएको मान्छे हो. त्यस कारणले त्यसको भोगाईको कुरामा गर्दा त्यो मैले पनि भोगेको छु. दुईवटा मुख्य विषय उहाँले उठाएर माइक ह्यान्ड ओभर गर्नुभयो. विभेदको अनुभवको विषयमा त सायद जब मैले मेरो पुरा नाम भन्छु, जब मैले मेरो परिचय दिन्छु,
त्यो मेरो परिचयसँगै विभेदका ती अनुभवका फेरि यस्तै आउँछन् जस्तो लाग्छ. मैले थप कुनै पर्टिकुलरली एउटा घटना यस्तो भयो उस्तो भयो भनेर सुनाइरहनु पर्छ जस्तो लाग्दैन. अघि दया दाईले भने जस्तै त्यो स्पष्ट लियर भएको स्पष्ट त्यो श्रेणीहरू भएको समाजमा म जन्मिएँ. म जन्मिँदा नै मेरो मानसिकतामा मैले छोरीको नखाने समुदाय छन् मैले छोरीको नखाने मान्छेहरू छन् त्यो धारामा मैले छुनु हुँदैन त्यो मन्दिरमा मैले बस्नु हुँदैन त्यसको घरभित्र म छिर्नु हुँदैन त्यो साथी र म बराबर होइन भन्ने खालको अनुभव अब अथवा त्यो समाजमा म जन्मेँ. त्यसले गर्दाखेरि ती सानातिना घटनाहरू त मलाई बिर्सि पनि सकेँ होला जबकि मैले कति धेरै विभेदका घटनाहरू भोगेँ भनेर काठमाडौँ आएर कोठाना पाउनुका पीडाहरू जन्मिँदै अथवा त्यो दृष्टिकोणमा यो दलित हो यो सानो हो भन्ने खालका त्यो डाइरेक्टली इन्डाइरेक्टली त्यस्ता व्यवहारहरू त कयौँ भोग्यो. मतलब मैले भनिहालेँ यो एउटा मात्रै कुनै एउटा घटना छैन एउटा मात्रै कुनै एउटा त्यो अनुभव छैन यो त दृष्टिकोणमै छ कि म कुन समुदायको हुँ र मैले के भोगिरहेको छु भन्ने कुरा छ. समग्र दृष्टिकोण नै त्यस्तो छ भने मैले एउटा दुईवटा घटना सुनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन. किन कसरी कस्तो कति यस्तो केही क्वेसन नसोधिकन मैले मनमा चाहिँ सोचिसकेका थिएँ होइन यो त गर्ने नै हो. किन भन्दाखेरि म निष्मा चौधरी थारू समुदायबाट आएकी हुँ. अब थारू समुदायलाई कसरी हेरिँदो रहेछ भन्दाखेरि चाहिँ अब बोल्नै नसक्ने प्रष्ट नेपाली पनि बोल्न नसक्ने प्रष्ट अङ्ग्रेजी पनि बोल्न नसकिने एक किसिमको जुन त्यो स्टिरियोटाइप त्यो देख्दै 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 आएँ. त्यसबाहेक ढुङ्गाना मेरो आमा है मेरो विवाह भएको छैन मेरो मामु चाहिँ ढुङ्गाना जसको कारणले गर्दाखेरि मामु ब्राह्मण पापा चौधरी अनि मैले यत्तिकै सोसियल मिडियामा मेरो अफिसियल नाम निष्मा चौधरी भए पनि सोसियल मिडियामा जब मैले निष्मा ढुङ्गाना चौधरी राखेँ धेरैजनाले चाहिँ मलाई के भन्नुभयो भन्दा तिमीले चाहिँ आफूलाई अलिकति ब्राह्मण बनाउनको लागि आफूलाई अलिकति ठुलो बनाउनको लागि चाहिँ यो सरनेम आफ्नो नाममा राख्यो तिमीले आफूलाई ढुङ्गाना दियो किनभने तिमीलाई चाहिँ त्यो ब्राह्मण हुनु मन छ भनेर. त्यो गरिसक्दाखेरि मैले दुई समुदायलाई यो देशमा कसरी हेरिँदो रहेछ भनेर त्यो एक डायलगले नै थाहा पाएँ. एउटा ब्राह्मण समुदायले धेरै ठुलो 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 देखिँदो रहेछ अर्को थारू समुदायले चाहिँ केही जस्तो पनि देखिँदैन रहेछ. मैले आफूलाई ठुलो बनाउनलाई न पढ्नु पऱ्यो न काम गर्नु पऱ्यो न अरू केही गर्नु पऱ्यो के गर्नु पऱ्यो त एउटा सरनेम राखिदिनु पऱ्यो भनेपछि विभेद धेरै नै रहेछ भन्ने कुरा रह्यो. त्यसबाहेक अघि उहाँले भनि नै हाल्नुभयो हामी चाहिँ माइलो माइलोमा पऱ्यौँ है न यता न उता सधैँ कस्तो हुने भन्दाखेरि अब कता कता छुन मिल्ने कता कता छुन नमिल्ने है झन् केटी मान्छेहरू नछुने पनि भइदिने त्यो पनि छँदैछ. त्यसबाहेक एउटा कथा चाहिँ यही किसैसँग जोड्न चाहेँ मैले एकपटक मेरो लागि चाहिँ त्यो एउटा स्टोरी चाहिँ म यस विषयमा चाहिँ बोल्छु यो चाहिँ साँच्चै हुँदो रहेछ भन्ने किसिमको ढोका थियो. हाम्रो यता मामा घरपट्टिको एकजना रिलेटिभले चाहिँ एक दिन तिमीहरूले छोएको चामल भात चाहिँ म खाँदिनँ भन्नुभयो क्या. हो त्यो दिन चाहिँ सायद मैले अलिकति एम्पथाइज गर्न सिकेँ कि दलित समुदायसँग अथवा यो समुदायिक रूपमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा बुझेँ जस्तो लाग्छ. मलाई चाहिँ मेरो बालिका त्यसपछि मेरो कलेज लाइफ त्यसपछि कार्यस्थल अहिले यसो भन्दाखेरि मलाई रिटायर पनि भन्न थालिसकेका छन् रिटायर भइसक्नु भएको छ अब कति छटपटिनुहुन्छ चुप लगाएर बस्नुहोस् न सरकारको त्यति धेरै ढुकुटी राज्यको ढुकुटी पार्टी तपाईँले तलबै खाइसकेको अब के बोलिरहनु भनेर भन्छन्. त्यसो भएर मैले ए हो साँच्चै म त अब जीवनको उत्तरार्धमा गइसकेँ कि भन्ने पनि मलाई लागिरहेको छ. त्यो सम्झिँदै जाँदाखेरि मैले सायद कुनै पनि समय त्यस्तो भेटेको छैन जब मैले विभेद नखेपेको होला. मलाई याद छैन मैले एकदमै सौहार्द रूपमा मेरो नामलाई लिएर एउटा नाम छ मेरो पछाडिको सरनेम अर्को छ कतिपय समयमा त मान्छेले ए तिमी पक्कै ब्राह्मणकी छोरी हो र तिम्रो सायद आमा अथवा बाबा कोही हिन्दू हुनुहुन्छ कि भन्ने टाइपको पनि मान्छेले आफै अज्युम गर्दै गए. सो मसँग दुईवटा प्रश्न जोडिएको छ एउटा जात जोडिएको छ एउटा धर्म जोडिएको छ. कहिलेकाहीँ तिमी मुस्लिम हो बाहिर बस्छ तिमीले छोरकोमा खानु हुँदैन भन्ने पनि मैले भोगेँ. कहिलेकाहीँ तिमी तिमीलाई चोख्याउनु पर्छ भन्ने पनि भनियो. मेरा छेत्री बाहुन साथीहरू हुन्थे तिनीहरूसँग बागेश्वरी मन्दिर घुम्न जाँदा त्यो मन्दिरमा तिमीले टेक्न हुँदैन तिमी मुस्लिम हो पनि भनिन्थ्यो.
मेरे साथीहरुको घरमा जाँदाखेरि मेरो साथीलाई दिने भाडा एउटा हुन्थ्यो मलाई खाना दिने अर्को भाडा हुन्थ्यो त्यस्तो पनि अनुभव भयो कहिलेकाहीँ त लाग्छ सायद प्रदीपजीसँग आएर जोडिँदाखेरि अथवा यो जातको बहसमा जोडिँदाखेरि मसँग ती कुराहरू आएर जोडिन थाले अहिले जोडिन थाले म रिकल गर्न चाहँदैन कि त्यस्ता कुराहरू